स्वास्थ्य मा शाखाका प्रमुख अन्य कर्मचारी साथीहरु विभिन्न संघ संस्थाबाट प्रतिनिधिमूलक सहभागी बन्ने हुने सम्पूर्ण महानुभावहरु पत्रकार साथीहरु यहाँहरुलाई हामीले यो एउटा बैठकमा बोलाउनुको कारण त्यसको उद्देश्य हाम्रो उमेशजीले भनिसक्नु भएको छ अब यो धरान हाम्रो धरानलाई चाहिँ नि सफा स्वस्थ राख्ने भनेर हामीले भनिरहन्छौँ विभिन्न खालका नीति तथा कार्यक्रम पनि बनाउँछौँ हामी के हो बिस्तारी गरौँ है बिस्तारी गरौँ फेरि उ गरेँ त्यो बिचमा पानी आयो सत्रक सत्रुक गरेर फेरि सुनिँदैन जस्तो लागेर एकछिन रोकिएँ म यहाँबाट बोलेको पर सुन्नुहुन्छ सुन्नुहुन्छ होला होइन ठिकै छ र धरानलाई सफा स्वच्छ स्वस्थ बनाउने भन्ने हाम्रो विभिन्न कुराहरू भइरहन्छ कार्यक्रमहरू पनि नभएका होइनन् विभिन्न कार्यक्रमहरू पनि हामी गरिरहन्छौँ तर पहिले पशुमा देखिन्छ महामारी होइन पोहोर सुँगुर सोतर भयो जस्तो लाग्छ यसपालि मान्छे हामी बिराम भइराखेको छौँ अब अर्को साल के हुने हो अब यी कुराहरू चाहिँ कस्तो भन्दाखेरि अलिकति मलाई चाहिँ जहाँसम्म लाग्छ हुन त त्यस्तो विज्ञ चाहिँ होइन वातावरणीय हिसाबले पनि हाम्रो चाहिँ नि क्लाइमेटहरू अलिकति जस्तो पहिला हुनुपर्ने त्यस्तो नभएर पनि जस्तो जस्तो लाग्छ यी कुराहरू विभिन्नहरू आइरहन्छन् अब यसपालि जेठभरि पानी परेन ठक्क पऱ्यो मकैहरू सबै मरे है अनि अस्तिसम्म पानी परेको थिएन अहिले फेरि चाहिँ बाढी पहिरो चलिराखेको अवस्था छ अब यो अब प्राकृतिक फेरबदलको कारणले पनि विभिन्न खालको हामीले भइराखेको बेलामा लामखुट्टेले टोकेर चाहिँ मान्छे खत्तम बनायो हैरान बनायो भन्ने रिपोर्टहरू आइरहँदा अब यो लामखुट्टे विरुद्ध चाहिँ हामी सबैजना जुट्नुपर्ने देखिन्छ त्यसो भएको कारणले गर्दाखेरि यहाँसँग छलफल गरेर हामीले सबैसँग नै छलफल गरिसकेका छौँ सङ्घ संस्थासँग पनि यहाँलाई पनि हामीले बोलाएर चाहिँ नि मेरो प्रस्ताव चाहिँ है मेरो सल्लाह चाहिँ हप्ताको दुई दिन तपाईँहरूले पनि आफ्नो संस्थाबाट जतिजना हुनुहुन्छ दसजना पन्ध्रजना होइन तिसजना बिसजना चालिस सय जतिजना भए पनि हप्ताको दुई दिन मङ्गलबार र शुक्रबार चाहिँ आफूले पनि गाउँहरूमा हिँडेर सर्ट सर्भिस गर्ने र अरूलाई पनि गर्न लगाउने किसिमले चाहिँ काम गर्नु भन्नका लागि चाहिँ सल्लाह गर्नको लागि चाहिँ तपाईँहरूलाई मैले आज बोलाएको छु र यो छोटो जानकारीमै पनि यहाँहरू उपस्थित भइदिएर चाहिँ हामीलाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु अब सामाजिक सङ्घ संस्थाहरूमा धेरै मान्छेहरू हामी आबद्ध हुन्छौँ है थुप्रै मान्छेहरू आबद्ध हुन्छौँ कोही सक्रिय होला कोहीले खासै सक्रिय नभए पनि सदस्यतासम्म लिएका हुन्छौँ ती सम्पूर्ण सदस्यहरूलाई भनेर भए पनि यो सर्च एन्ड डिस्ट्रोय जुन चाहिँ एकमात्र प्रभावकारी र प्रमुख उपाय हो भनेर हामीलाई विज्ञहरूले भनिराख्नु भएको छ होइन विज्ञहरू भनेको चाहिँ अब ठुल्ठुलो अस्पतालको ठुल्ठुलो डाक्टर साहबहरू के कसरी चाहिँ यसलाई नियन्त्रण गर्ने भन्दा सर्च एन्ड डिस्ट्रोय गर्नु भन्नु त्यो भनेको चाहिँ लार्वालाई खोज्ने रहेछ अनि मार्नुपर्ने रहेछ हामीले धुवा पनि अब छरिराखेको छौँ
होइन तर धुवाँ छरेको खासै प्रभावकारी हुँदैन भन्ने फेरि उहाँहरूले नि भन्नुभयो त्यसो भएको कारणले गर्दाखेरि केही कमी गरेका छौँ तैपनि धुवाँ छर्नुपर्छ त्यो पनि हामी गर्छौँ गरौँ तपाईँ हामीले र यो सर्च एन्ड डिस्ट्रोय चाहिँ तपाईँ हामीले चाहिँ नि यसरी लानु पर्यो कि हामी प्रत्येक घरमा तपाईँको दैनिक जाँदाखेरि जहाँ हामी जान्छौँ त्यहाँनिर चाहिँ तपाईँको ढुङ्गै पिछे बाल्टिन पिछे होइन पानीको चाहिँ जम्ने सानसानो बट्टाबट्टी पिछे चाहिँ है गमलाहरूमा थुप्रो भेट्छौँ क्या त्यो जुन मैले चाहिँ केही क्लिपहरू चाहिँ मेरो फेसबुकमा पनि बेलुकी पख लगाउने गर्छु यहाँले हेरिराख्नुभयो होला त्यसो भएको कारणले गर्दाखेरि आफ्नो गाउँ टोलमा त छँदैछ आफ्नो घरमा त छँदै नै छ है र अलिकति दूरदराज भन्नुको मतलब चाहिँ नि अब अलि टाढोतिर भनौँ न अलिकति यो टोल थियो हाम्रो यो टोल पऱ्यो भने अलिक पल्लो टोलसम्म चाहिँ हामी सबैजना लाग्नुपर्ने बेला आएको छ र त्यो गर्नका लागि चाहिँ नै हामीले सल्लाह गर्नुपर्ने भयो त्यसो भएको कारणले यहाँलाई मैले बोलाएको थिएँ आउनुभयो धन्यवाद छ अब के कुराहरू चाहिँ फाइन्डिङ्स भयो त भन्दाखेरि चाहिँ अहिले मान्छे चाहिँ हामीले देखेको चाहिँ नि लार्वाहरू चाहिँ कस्ता कस्ता ठाउँमा चाहिँ हामीले देख्यौँ त भन्दाखेरि बुझौँ है त मान्छे एकदम शिक्षित छ है घर पनि ठुलो छ वरिपरि आँगनमा चाहिँ गमला राखेको छ गमलाको तल चाहिँ प्लेट राख्ने चलन पनि रहेछ त्यो प्लेटमा यसो हेऱ्यो चलिराखेको है एउटा चलिराखेको उता त्यसले गर्दाखेरि हामी सचेत चाहिँ रहेछौँ कति होइन तर सक्रिय रहेनछौँ जस्तो मलाई लाग्यो सक्रिय हुनु र सचेत हुनु दुईवटा अलग कुराहरू अब सचेतै हुनु नसकेको त फेरि त्यो अर्कै अवस्था भइहाल्यो ज्ञानै नभएको कुरा कतिलाई चाहिँ लार्वा कस्तो हुन्छ भने थाहा पनि नहुने रहेछ कतिलाई चाहिँ लार्वा यस्तो हुन्छ भने थाहा पर पनि हामी चाहिँ सक्रिय नभएको कारणले दुःख पाइराखेको रहेछौँ त्यसो भएको कारणले गर्दाखेरि सक्रियताका साथ हामी लागौँ भन्ने एउटा सुझाव होइन त्यो आह्वान गर्नको लागि यहाँलाई मैले बोलाएको छु अलिकति यो कस्तो म्यासेज गयो भन्दाखेरि धरानीले चाहिँ आफ्नो घर वरिपरि सफा गर्न नसक्ने रहेछ भन्ने म्यासेज चाहिँ गइराखेको छ अहिले मिडियाबाट लाइभ पनि भइराखेको छ कि हामी परेको पानी घोप्टाउनै नसक्ने गरीको निष्क्रिय खालको मान्छे हो त होइन हो त्यो त्यसो भएको कारणले गर्दाखेरि होइन तपाईँहरूको माध्यमबाट यहाँ तपाईँहरू सङ्घ संस्थाको अगुवाई गर्ने व्यक्तिहरू आउनुभएको छ तपाईँहरूको माध्यमबाट तपाईँको सदस्यहरूसम्म र सदस्यबाट चाहिँ तपाईँको गाउँ टोलसम्म नागरिकसम्म आम जनतासम्म चाहिँ पुगोस् यो म्यासेज मिडिया मार्फत मात्रै नभएर फिजिकल्ली पनि पुगोस् भन्न चाहन्छु हामीले तिन दिनमा गर्दाखेरि पुग्छ भन्ने मलाई चाहिँ लागेको छ अब गमला हुन्छ टायर होइन टायरको टुक्रामा टायरमा अनिवार्य हुँदो रहेछ टायर खोइ त्यो टायर किन राखेको मान्छेले टायर राखिरहेको छ होइन अनि त्यो टायरमा चाहिँ माथिबाट वर्षाले पानी अब पर्छ अनि अलिकति जमिरहेको यति मात्रै जमेको छ भने होइन यसो हेर्नुपर्छ त्यहाँ चलिरहेको अनि तपाईँको यो मस्किटोको लाइफ साइकल चाहिँ नि हेर्दाखेरि चाहिँ लामखुट्टेले अन्डा पारेको 8-10 दिनभित्र चाहिँ लामखुट्टे निस्किँदो है एकचोटिमा थुप्रै अन्डा पार्दो रहेछ सयौँ हजारौँ पार्दो रहेछ लामखुट्टे अनि उसले चाहिँ तपाईँको पारेको अन्डाबाट चाहिँ 10 दिनभित्रमा चाहिँ थुप्रै लामखुट्टे नयाँ आउँदो रहेछ त्यसो भएको कारणले गर्दाखेरि त्यो नयाँ लामखुट्टे आउने क्रमलाई भङ्ग गर्नुपर्छ भनेर हामी कुदेको कुदेकै छौँ स्वास्थ्य महाशाखासँग 4-6 बजीसम्म एभ्री डे गरेको गरेकै छौँ र यसमा चाहिँ हामी सक्रिय रूपमा तपाईँहरू लागिराख्नु भएकै पनि होला होइन मलाई जहाँसम्म लाग्छ र कोही लागेका छैनौँ भने लागौँ मजाले किनभने एकचोटि मलाई त लागिसक्यो भन्ने पनि मान्छे हामी रहेछौँ तर एकचोटि मात्रै लाग्ने होइन त्यो त बारम्बार लागिरहने रहेछ नि होइन अस्ति भर्खर बिराम भयो फेरि भयो भने चाहिँ फेरि ज्यान जाने खतरा पनि हुँदो रहेछ भन्ने पनि फेरि विज्ञहरूले भन्नुहुन्छ हामी विज्ञान पढेर विज्ञ भएको मान्छेले झुठो बोल्यो त भन्नु मिल्दैन होला हामीले फेरि ती कुराहरू छन् र हामी जहाँ जहाँ गएको छौँ धरान 15 धरान 8 धरान 17 11 16 जहाँ जहाँ हामी गएको छौँ होइन थुप्रै लार्वा भेटाएको छ एकचोटि
धरान पाँच को तल्लो देउराली जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ भेटिएन है त्यति भेटिएन एक दुई ठाउँमा भेट्यो त्यहाँ चाहिँ भेटिएन तर के रहेछ भने फेरि तिन दिन पछाडि भइहाल्दो रहेछ हामी चाहिँ के सोच्दो रहेछौँ अस्ति गऱ्यौँ नि त दस दिन अगाडि भन्दा त के गर्यो तिन दिन पछाडि भइहाल्छ अब पानी परिरहन्छ होइन अहिले भरौँ पानी पानी परेको चाहिँ जम्दो रहेछ अनि तिन दिन पछाडि हेरेर त कुदिरहेछ अनि फेरि अर्को तिन दिन पछाडि त हुँदैन त्यहाँ किनभने त्यो त उडिसकेको हुँदो रहेछ त्यसले गर्दाखेरि चाहिँ यो यो चेन ब्रेक गर्नुपर्छ भनेर चाहिँ यहाँलाई बोलाएको हो मैले यति मात्रै भन्न चाहेँ र उपचारको क्रममा हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ नि हाम्रो स्वास्थ्य महाशाखा उमेश मेहताजीले भनिसक्नु भएको छ र मिडिया मार्फतमा भन्न चाहन्छु कोही त्यस्तो मान्छे होइन जो चाहिँ बिरामी भएको छ र स्वास्थ्य केन्द्रसम्म आउनु सक्नुहुन्न पैसा छैन टेम्पो भाडा भने मैले अघि बिहानदेखि सुरु गरेको छु होइन मेयरको लागि भनेर किनेको गाडी त्यही प्रयोग गर्ने हो ड्राइभरको नम्बर दिएको छु होइन र त्यो ड्राइभरलाई फोन गर्ने बित्तिकै तुरन्त त्यो गाडी लिन आउँछ तपाईँलाई छाता चोकमा ल्याउँछ उपचार त्यहाँ फ्रीमा हुन्छ है फ्रीमा उपचार हुन्छ यो पनि भन्नु परेको कतिलाई थाहा पनि छैन र हामी घर घरमै गएर पनि अब बिरामी होइन त्यस्तो चिकित्सा बिरामी हुनुहुन्छ भने तपाईँहरूलाई हामी लिएर उपचार गराउँछौँ तर बिरामी पालेर डेङ्गु पालेर चाहिँ हामी नबस्छौँ म यति भन्न चाहन्छु र केही प्रश्नहरू उठ्यो भने एकछिनमा म फेरि जवाफ यति भन्न चाहन्छु नमस्कार।